यो हो कि राइडरको पारा भनेको आएको त आमा कहाँ यो नि नाना प्लेन उडिरह ए खतरा देख रहेछ नि हटेर डट बाइक हो डट बाइक फर्स्टमा यसो चाबी अन गरौँ रेकर्ड भयो भएन हेरौँ डेन्जर यो क्रिम लगाइदिएको सनस्क्रिन सेटो भयो चियर वाट्सअप दिनेश दाई कुल भाइब्स भन्नु न सो वाट्सअप एभ्रीवन जामको बाटोमा हजुरहरूलाई स्वागत छ वेलकम ब्याक टु अनदर एपिसोड अफ एमआरभी ब्लग ल अब यो ट्याक अफिस टाइमको बेला भयो डेन्जर जाम हुन्छ कि अब यो जाम नि गरी खिच्नु होइन ब्याट्रीमा गोप्रोमा ब्याट्री पनि भ्याउँदाखेरि अब हामी आज चाहिँ अफ रोड राइड जाँदैछ काठमाडौँको दुई चारजना साथी पनि छ मेरो पुरानो हो अहिले चाहिँ हामी म यो ठ्याक्कै के भन्छ ठाउँको नाम पनि थाहा भएन नयाँ बजार कटिसकेँ म केटा र म पुरा कुकुरै छु यार मैले हाँडो उचाल्दिउँ म हाँडो उकाल्नु मन लाग्यो मलाई भाइ खाली बाटो रमाइलो बाटो डेन्जर कुद्ने हेर्न साटो लाने भयो बाइकले कुदेको दाइ सातो बाटो चोक कहाँनिर हजुर हजुर ए हस् थ्याङ्क यू आज त बाइक मोडिफाई छैन नि त त्यही भएर पुलिसको छेउमा गएर सर्दिन पाइयो नि त होइन ए आमा कुदेको बाइक हाइवेमा त बताउँछ कि डट डट टायर हालेर रिम हाल्यो अन्त डट बाइक हो डट बाइक मार्केटिङ गरेको मैले 50 रुपियाँ दिएँ त हो भने कसम रहेछ तपाईँले त 100-150 दिए नि घाटा लाग्दैन अरे बाइक चढेर हेर के यो आमा सही कमेडी गरेँ यार लास्ट स्याबेज हानिदिनु भयो यार आन्टीले यार बुलेट हो कि कुन बाइक हो अरे होइन अनि डट बाइक हो भनेको त तपाईँले 100-150 दिए नि घाटा लाग्दैन अरे क्या स्याबेज आन्टी सो अब चाहिँ हामी गियर टाइट गर्नु लागेको छ सबै रेडी भइरहेको छ यस्तो पावरफुल बाइक छ दुई तिन दिन चलाएको धेरै कुदाउनु हुन्न आज टेन्सन हुन्छ है सही रमाइलो होला अस्ति ए सही रमाइलो यार आइस आइस इन्द्रो हेबाट सुरु हान्यौँ नि त सो वाट्सअप एभ्री वान दिस इज अ बोय बिबी वेलकम ब्याक टु अनदर एपिसोड अफ एमआरभी ब्लग SWM छ यहाँनिर क्रस एक्स छ अनि लुकाउनु है यहाँ चाहिँ क्रस एक्स छ यहाँ पनि यो क्रस एक्स सबै क्रसै एउटा क्रस छ नि एउटा एम आएको यो कुन ब्याग अरे F025 बातै नलेख्ने यार पछाडि हिँड्यो नि त यार सो गाइस यहाँबाट चाहिँ अब हामी पेट्रोल सेट्रोल हाल्यो अब केटाले कुदाउँछन् यहाँबाट चाहिँ 24-25 किलोमिटर धेरै छैन सर्ट राइड अनि रमाइलो गर्ने यहाँको बाटो चाहिँ अलिक फोहोर रहेछ अनि
डर लाइफ चाहिए होने के ये बाटो हो फिर है मेरे चिप्ली लगे अब डेन्जर भट्टी राख के ढुलो ही ढुलो सके मैं आप भरी ढुलो छे यार तर मैक्स चाहिए ठीक रहे यार अगर एक ढुलो में नहीं चलाए है केटा डट पुराने जस्ते बात भाई यार भन्नेको मलाई धन्दै लड्यो कि अब कुरा डेन्जर मजा आइरहेको मेरी आम्मै बाटो त यो हरि खोजेको हामीले त सही हामीले बाटो खनेर राखिदियो जस्तो छ कि यिनीहरूले आज आजहरू डट राइड आउँछन् यो त डट गीत चल्दा उडेको यसको पावर डेन्जर पावर उडिसकेर बाइक त यत्तिकै पटारेको रे जस थ्याङ्क यू सो मच दाइ यार उहाँले हामीलाई बिस्तारो कुदाऊ यताउता भनेर सजेसन दिइराख्नु भएको छ हस् दाइ थ्याङ्क यू सो मच दाइ चल्लाबडी बाटो भयो हुन्छ भन्ला फेरि यार अब हुन्छ नि एजुकेटेड पुलिसहरूले बुझ्नुहुन्छ कि के गर्दाखेरि ठिक हुन्छ कसो गर्दाखेरि ठिक हुन्छ क्या हामीले अब अलिकति रफ चलाइएको थियो खाली बाटोमा होइन ए खाली बाटो भनेर गफ हान्ने होइन त्यसको लागि हामी क्षमा पनि माग्छौँ त्यो उहाँहरूले बुझिदिनु भयो र अनि हामीलाई स्लो चलाउनु आफ्नो लाइफ बचाउनु भन्ने टाइपको हुन्छ नि त हल्का ए बा म बोलेको अरे हल्का उस भनेर के छोडिदिनु भयो कि नत्र नबुझ्ने पुलिस हो नि त हरि हुन्छ नि त हामीलाई यहीँ ल्याङ हानेर हाम्रो राइडै क्यान्सल हुनसक्थ्यो आज थ्याङ्क यू सो मच दा यार जो कोही हुनुहुन्छ तपाईँले मेरो ब्लग हेर्नुभएको छ भने चाहिँ तपाईँ जस्तो पुलिसको हामीलाई खाँचो छ है नेपालमा है डिसिज कल उहिली के हरि बियरसम्म जाने क्या पावर उहिली हुन्छ क्या यसलाई चाहिँ बाइकको पावरले उहिली हान्ने कि एकमा होइन एकमा ए उहिले ए डिसिज कल उहिली के भयो बाइक ए सही हो यो हो नि राइडरको स्टाइल भने कुर्ने अरूले त कुर्दै कुर्दैन नि यार त्यही त भने के पुलिसले त्यही त एजुकेटेड पुलिस भनेको यस्तो हुन्छ कि खासमा होइन न अलि अलि अनपढ गवाड भएर हामीलाई रोकेर कति ल्याङ गर्थ्यो नि सही लाग्यो मलाई चाहिँ कस्तो भयो राइट एक ठाउँमा म डेन्जर राम्रो हान लागेको यस्तो रहेछ यार मलाई धर्दै पल्टेको अरे त्यो भनेको त्यो यस्तो टाइपको थियो नि त ल्यान्ड गर्ने ठाउँमै राम्रो नरहेछ जोसमा हान्दैको केही त दिएन मात्रै सो गाइज अहिले चाहिँ हामीले खाजा खायो अब चाहिँ हामी केटा रमाउँदैछ एउटा साथी लड्नु पनि लड्यो है अनि हाम्रो बाइक चाहिँ यहाँ पार्किङ छ सही छ नि त अनि थ्याङ्क यू सो मच जेम्सलाई फर रिमार्क्स म रिकमेन्ड गर्छु कि अब यहाँसम्मको ढुलो त छेक्यो अब यहाँबाट माथिको ढुलो खासै छैन होला अलिकति सिट परिरहेको छ नि त त्यो भएको कारणले अनि यु क्यान बाई इट फ्रम सोल्टी अनलाइन सपिङबाट है इन्स्टाग्राममा छ लिङ्क चाहिँ तर डिस्क्रिप्सनमा राखिदिन्छु अनि त्यही नै हो अब हामी जान्छ जुम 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 आँसु चरा स सही मजा भइरहेछ केटाहरूले डेन्जर डेन्जर कुदाइरहेछ मिरर हालेर आइदिएँ मिरर झिक्नु पर्ने थियो खासमा ठिकै छ अर्को छ कि यो बाइक अलि चाहिँ आँखाभरि ढुलो नाकभरि ढुलो लागेछ यार
तीन में हाँ पर्स या दुई में हाँ फर्क जो एक में तो सीधे फर्को बुझे हो आमा इसको आरपीएम 15 देखि माथि बढ्यो भने त महाकुरी 72 यार बाइक यार हेत कन्ट्रोल गर्नै गाह्रो हुने यार मैले त अझ पानी पर्नुपर्छ मैले 2 दिन भन्दै बाइक चलाएको त तेल अफमा थियो साइको हो यार हेर्दै हेर्दै यति ओए रोक रोक ब्रेक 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 ओए साइडलाई गयो नि त यार यो बाइक अल्को छ कि धन्न ब्रेक हान्न भाइ यार सही हो ये बा ढुङ्गा उछट्टाएको बाइकले ए बाइकको ट्रायलकै लागि बनाएको जस्तो हेयर बाटो हेयर राइट यो अन्त शैलीमा आकुरी डर राइड आउने भनेको त होइन डर हिँड्ने बाटो यो हो नि होइन यो अलिअलि बटा एक अब 2 गियरमा हाने हरेर हिँड्ने होइन अनि अझ एकैचोटि भ्याट्टो बटाएर हेर्नु मा बाइकै उड्ने के अब कस्तो यो बाइक अहिले यस्तो नचलाम यार किनकि ममा प्र्याक्टिस छैन नि त कहिले पनि होइन आफू पावर बाइक छ अरूको 1 सिसीको बाइक छ भनेपछि त्यसलाई देखाउनुको लागि चाहिँ उडाएर नहिँ है गाइस जे नै हुनसक्छ दिस इज कल राइडिङ शैली के म्याकुरी ह्यान्ड पावर डेन्जर चाहिन्छ नि डट बाइक चलाउनु फेरि यस्तो हात कल्छ चलाइराख्यो भने फेरि बानी पर्छ फेरि डेन्जर हात पक्कु हुन्छ नि त एक्लै त मजा आउनु न कि अगाडि मात्रै कुदेखा अरूले चलाएको खिच्दामा मजा आउँछ यो भन्दा सरी अलि ढुलो नउर्ने भयो हिलो भएको भए सही हुन्थ्यो क्या हिलो ढुलो हुँदैन अनि फुटेज राम्रो आउँछ नि त मेरो गोप्रोमा ढुलै टाँसेर भ्याइसक्यो होला जाउँ जाउँ अगाडि उहिले यो हो कि राइडरको पारा भनेको ढुङ्गा फाल्छ कि डेन्जर म्याम कोप्रोको लेन्स चलाएर फुट्ला यार कुदाएर बोल्नै नसकिने यार आँसु डिल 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 जान्छ नि यार उडिहाल्छ कि हल्का बटाऱ्यो भने त मा कुदा बाटो देखिएन गाई यस्तो अफ रोड राइड जाने बेला चाहिँ पुरै हातमा पावर पार्नुहुन्न है खुट्टाले मलाई आँसुले सिकाएको थियो अघि खुट्टाको यो पावर आएन सजिलो हुँदो रहेछ क्या फुल्ली हात कर्नरिङमा हातको पावर लाउने होइन समूहमा फुल्ली खुट्टाको पावर लाउने क्या राइडै च्यातिन्छ क्या डट बाइकमा बस्यो भने फेरि म्याकुरी यस सो अहिले हामी बिच बाटोमा आइपुग्यो कस्तो भयो गाइस राइड सही भयो अनि हाम्रो एउटा आमा आमा आउँदैछ साथी उसलाई गाह्रो भयो नि हामी डटमा होइन भप्पा रमाइलो भइरहेछ नि त होइन सही हो यो ह्यान्ड पावर टु डेन्जर बढ्छ है गाइस यो हो नि त राइडर भनेको पारा होइन म्याकुरी
एक गियर में फिर ये पावर घटाएर होगा, एक गियर में फिर सुरू में उइली जान है फिर आरपीएम 20 कट्यो फिर फर्की हाल औड़ा पावर दिखा है दुई में इनिशियल एवटे दी रख कि सर रे बाइक को मैं चलाएर बुझे अनुसार हाई सही हो क्योंकि एकमें ये पावर भग बाइक एकमें इसे कर फिर अलि फर्स्ट टाइम चला जानी मानी तो पल्टाई हाल है तर उ फर्स्ट टाइम ये उइली हाँ मानी तो रामस उइली हाँ पल्टाई हाँ बुझे होता क्या फर्कि क्या बाइक को सुरू में उज्जवल ने बीएमडब्ल्यू ठोक दिए क्या सुरूमें काठमाडौँ खतरा देखिन रहेछ यहाँबाट त नगरलाई गाह्रो छ नि गाइस यार क्यामेरा मिलाउनु पऱ्यो ढुलो टासे कि छैन लेन्समा त्यो हेर्नु पऱ्यो लुके त भ्यू गाइस माकुरी आमा गायो नि नाना प्लेन उडिरह ए खतरा देख रहेछ यहाँबाट यार सही हो यार आमामा अझ कुहिरोले ढाकेको कुन ठाउँ आयो अनि मलाई थाहा नै छैन कि फेरि हामी सात डोबाट साइडतिर आएको होइन तर कहाँनिर कताबाट आएको म चाहिँ थाहा नै छैन कि लेट्स मु सय वे भाइले आँखामा ढुवा हानेको यार भक्कै आँखामा हानिदिइरहेको भर र बटारेको होइन सय दिस इज कल विली के ओह्रालो जानु पऱ्यो नि झ्याउ हुन्छ कि फेरि यार कुदाउनै पाइन्न आमामा तानै उठ्छ कि यार यही पावरमा यार कस्तो बाइक पाएको मैले यार थ्याङ्क यू सो मच अहमद दाई बाइक रैला गरेर चलाउनु पाइरहेको छु दिस भिडियो इज स्पोन्सर्ड बाई टिएफटी द फ्याक्ट्री टिम द फ्याक्ट्री टिम भनेको के हो थाहा छैन भने चाहिँ टिएफटी हानेर जता गुगल सर्च गर्न पनि सक्नुहुन्छ युट्युब सर्च गर्न पनि सक्नुहुन्छ सबै सर्च गर्न सक्नुहुन्छ पावर यार अब मुस्ताङ खुलेको छ होला अब अरू कोही गएन भने नि हिउँको खेल्न अमेर दाइ र म काठमाडौँबाट एसडब्ल्युएम र हस्को भर्न लगाएर जाँदैछु है ब्लक चाँडै आउँछ आमामा कुदा भिडियो अफ गर्नै मन लाग्ने यार कुदाको कुदै कुदाको कुदै अगाडि अर्को लाइन जान्दिउँ है सिङ्गल राइड अब ठ्याक्क दामी मजा आउँछ क्या दुइटैले खतरा चलाउँछ आसो उहिले अब केटाले देखाउँदै ओए यो हो नि त रमाइलो भनेको होइन डाँडा काँडा राइट राइड अफ सेन्स अघि त्यो अम्ला अड्कियो होला क्या ओए लुक एट द भ्यू गाइस आम्मा खतरा छ त यार